कुनै समय थियो नेपालमा भारतीय नक्कली नोटको बिगबिगी हुन्थ्यो, तर अहिले विपरीत अवस्था सिर्जना भएको छ। प्रहरीले पछिल्लो समय मुलुकका विभिन्न जिल्लाबाट नक्कली नोटसहित त्यसमा संलग्नहरूलाई पक्राउ गर्न थालेको छ। गत मङ्गलबार मात्रै काठमाडौँ प्रहरीले भेषबहादुर थापा मगर, धीरजबहादुर ठकुरी, आशिष माझी र नेमा तामाङलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट प्रहरीले 1,500 दरका नक्कली नोट बरामद गरेको छ। नक्कली नेपाली नोट छपाई र कारोबारमा पूर्व सुरक्षाकर्मी पनि संलग्न रहने गरेको खुलेको छ। कतिपय व्यक्तिहरू जागिरमा प्रवेश गरेर छोडिसकेपछि अनि आफूले जागिरमा गरेको अनुभवको आधारमा गलत काममा लाग्न सक्छन्। भू भइसकेपछि, भगौडा भइसकेपछि जागिर छोडिसके, त्यस्तो हुनसक्छ। तर हाल बरामद भएका नक्कली नोट विगतमा बरामद भएका नोटभन्दा उच्च गुणस्तरका भएको प्रहरीको भनाइ छ। झट्ट हेर्दा नक्कली नोट जस्तो देखिँदैन। पोखरेलका अनुसार यी नोट फोटोकपी गरेका नोट होइनन्, अत्याधुनिक प्रेसमा छापिएको जस्तो देखिन्छ। कसरी चिन्ने त नक्कली नोट? प्रहरीको अनुसन्धानले सक्कली र नक्कली नोट बीचको फरक यस्तो देखिएको छ। सामान्यतया सक्कली र नक्कली छुट्याउन हामीले प्रविधिबाटै हेर्नुपर्ने हुन्छ, तर सचेत भएर हेऱ्यो भने त्यसै केही डिफ्रेन्सेसहरू छन्। तपाईँले जस्तो कलर के अरे तपाईँको कागजको क्वालिटी, त्यसमा नोटको जुन पेपर क्वालिटी छ, त्यो पेपर क्वालिटी चाहिँ सक्कली नक्कलीमा फरक हुन्छ। त्यो नक्कली नोटको पेपर क्वालिटी चाहिँ धेरै कमजोर हुन्छ। त्यस्तै अर्को छ माइक्रो प्रिन्टिङ, यो चाहिँ सानो सानो अक्षरमा लेखिया हुन्छ, त्यो चाहिँ हामीले फेरि नेकेड आँखाले देख्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले प्रविधि प्रयोग गर्नुपर्छ। नक्कली नोटको बिगबिगी बढेपछि आफूसँग भएको नोट सक्कली हो वा नक्कली छुट्याई माग्न नेपाल राष्ट्र बैङ्क धाउनेको सङ्ख्या पनि बढ्दै गएको छ। काठमाडौँका विभिन्न स्थानका पसलहरूमा नक्कली नोटको प्रयोग गरेर सामान खरिद गर्ने क्रम पनि बढेको प्रहरीले जनाएको छ। पक्राउ परेका विरुद्ध थप अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। क्यामेरा पर्सन शैलेन्द्र गोविन्द अमात्यको साथमा रूपक कुलाल, काठमाडौँ।